ओके आज हाम्रो यो सन्डे घुमघाम हुँदैछ, कता हुँदैछ थाहा छैन, कहाँ जान्छ हामी? अब घुम्दै घुम्दै जाँदाखेरि कहाँ पुगिन्छ भन्ने कुरा चाहिँ अब राजकुमार सरले भन्नुहुन्छ, कहाँ जान्छ पुगेपछि अब गन्तव्य कहाँनिर रहेछ त्यहीँ पुगिन्छ। यही हो गाइज हाम्रो के भन्छन् हाम्रो ठुलो महल, हाम्रो रोमानियाको ठुलो महल यही हो हजुर, यहीँ बसिन्छ महलमा। अनि अब नजिकैको हामी आज म्युजियम जाँदैछौँ, जाडो धेरै छ, के गर्नु, जाडो भए पनि आज घुम्ने हुनुहुन्छ हाम्रो नारायण सरले के भन्नुहुन्छ दुई चार शब्द भनिदिनुहोस् त। है जाडो जाडो छ, यस्तो जाडोमा के गर्ने पनि आँट गरे आम घुम्ने मन मानेन। अनि हाम्रो प्रकाश सर हुनुहुन्छ आज हाम्रो हाम्रो सँगसँगै भएको छ, अहिले हाम्रो एउटा कोठा भएको छ। ल हेलो गाइजहरू, है हामी चाहिँ अहिले रोमानियामा, आज चाहिँ यसो छुट्टीको दिन सन्डे थियो, हामी काठमाडौँ ट्रेनिङदेखि लिएर आजसम्म सँगै छौँ, सँगै छौँ होइन। अरू साथी कहाँ पुगिसक्यो थाहा छैन, ए पाँचजना साथीहरू हिजो कता फाँडी हालिदिइसकेछ, पाँचजना भाइ छ कि अब कहाँ ग्रिस भयो इटालीको कहाँ गयो तिमीहरू, थाहै छैन कता, सम्पर्कमै छैन भने खोइ प्रकाश खोइ त अर्को चित्त चित्त खोइ अनि हाम्रो दाइ खोइ त नम्बर दाइ अरे ओ नचिन्ने नि हुनुभयो रहेछ नि त, म त कहाँ हुनुहुन्छ अरे ओ माई गड, ल हाम्रो डम्बर दाइ दुई चार शब्द भनिदिनु त, हाम्रो ग्रुपको सबभन्दा लम्बु यहाँ रोमानियन जस्तै हुनुहुन्छ, अघि मलाई एमसी सर जस्तो लागिरहेको थियो, अनि नजानेर एमसी सर होसियार बस्नु भाइ। बाटो यस्तो छ हेर्नुहोस्, हाम्रो के भन्ने यो धेरै विकसित बाटो पऱ्यो होइन, अनि एटै एट छ, राम्रोसँग सिकेर आउनुलाई एट कटाउनु उहाँबाट नेपालबाट आउँदाखेरि बाटो एटै एट छ। अब बाँकी भिडियो हामी उहाँभित्र पार्कभित्र गएपछि म्युजियम पार्क के हो त्यो गाडी टाउको त फेरि बेलुका त रन्काउँ छ, घरहरू यस्ता छन् अरे, यो केसको फाटै फाट, जग्गा त कति हो, कति खाली जग्गा प्लटिङ गर्ने सोचिरहेको थियो, अब केही वर्ष प्लटिङ गरेर बेच्ने पकाबर नेपालीहरूलाई, यहीँ पुल भन्दा भन्दै रोकिया रहेछ हाम्रो डाङको जस्तो, है हिलो हिलो छ के हुँदैछ, ल कुखुरा खाने होइन त लोकल कुखुरा किन नखाने भन्नु, महँगो हालेर कस्तै खान्छ, किन महँगो सय त ठिकै हो, निकै महँगो भयो, आउनु न होइन कुखुरा बासी बासेन ज्वाला भन्दैछ त साथीहरू, गाउँघरको यादै बिर्सिन्छ यार यहाँहरू भन्ने के भएको होला, गाउँघर जस्तै छ होइन, गाउँघर जस्तै छ, गाउँघरको हेर पार हेर के खाने हो भित्र गर्छ, मुर्रा भरि देखिँदैछ नि, मुर्रा भरि देखिँदैछ नि, चुवाचे त हुन्छ नि मुर्रा नै हुँदैछ नि, के भयो अब आएन र बजार, फुल फुल्ने बेला राम्रो हुन्छ होला कि बाटो पुरा, यहाँ मात्रै हो कि नपरेको अन्त सबै परेको
पानी मात्रै जम्छ अलिअलि बिहान हात त्यति जाडो लागेको छैन मलाई त हामीले काम गर्ने नजिकै हो म्युजियम पनि छ एउटा साइड फुल बाटो देखाइ दिन्छु मैले बजार जाने म्युजियम जानेसम्मको फुल बाटो मोडमा आइन् कता यसरी यता लाग्ने कि सिधै नि बाटो दृश्य साथीहरू काराकाल 1 किलोमिटर त्यो हाट बजार लाग्छ नि त्यहीबाट जाने हो पोलि क्लिनिका अनालिजे मेडिकले अप्टिका मेडिकला मेडिकला अब हामी नजिक आइपुगेछौँ ल हामी पार्कभित्र छिरिसक्यौँ पार्कभित्र आइपुग्यौँ पहिला
गफ हुँदैछ साथीहरू टिआरसीको त $100 $100 काटिहाल्ने भयो दुई महिना त जे जाने छ त्यही तर नेपालीले नगर्ने काम चाहिँ कुनै छैन मै हुँ भन्ने मिस्त्रीलाई त उहाँ गाडो तलमा हालिदिन्छ लगेर पोर्खालीमा हालिदिन्छ यार हालिहाल्छ नि श्रीलङ्की देख्नु न लगाउने नेपाली मान्छे छ हाल्दै के राखेर रेल रेलगाडी पनि आइरहेछ बच्चाहरूलाई नेपालको जस्तै रेल हाल्दैछ झन् जाडो छ आज जाडो जस्तो लागेको छ नि आज बाइक देखिनँ फेरि एउटा कुरा थियो अस्ति कम्पनी पात्रु पात्रु भन्छ फेरि चारजना अर्को एकजना पनि छ त त्यहाँ अर्को एकजना रहेछ होइन हामी तिनजना भयो त्यो चारजना भयो अब हेर्नुहोस् ल बाथरुम टोयलेट बाथरुम गरौँ टोयलेट बाथरुम गरौँ हामी अगाडि जाउँ हामी हिँड्दै गरौँ अगाडि कति भाषा के को गराएको फेरि के घर हो फेरि के हाम्रो यहाँ वरिष्ठ कलाकार भनिदिनुहोस् के वरिष्ठ केही भन्नु छैन गाह्रो भइरहेछ के लेखा छ यहाँ निखेल बिबियन देखाइदिहाल्यो अब यहाँबाट कहाँ जाने ऊ अगाडि रहेछ ठुलो बत्ती बोल्छ त यो सिग्नल ऊ दिने हो क्या बत्ती बोल्छ त अरे यस्तो यस्तो हालिदिनु मात्रै गर्छ Thank you.
है पोखरी पनि लैजा ल ति राम्रो छ पार गयो है ए उता उता भन्ने चाहिँ टाडा ठुल्ठुलो ठुलो रहेछ त यार मैले बनाएको छु ठुलो भयो हैन वरिष्ठ हुनु पर्यो नि बुटोल फुलबारी भन्ने ठुलो रहेछ ल बाजी हानौ न कसले पोखरी हान्न सक्छ भनेर चिनी ल बाजी हान्यो कौडा परे र यार नाङ गए ल जमेर भुत्लो गर्नु फेरि के भन्छ काठको चित्र बनाएको यहाँबाट पानी लगिरहेको छ हाम्रो स्वयम्भूमा चुम्बक लिएर हाल्नुपर्छ गाईहरू हुन्छ ठुलो पोखरी छ कति रमाइलो लागिरहेछ त एकदमै रमाइलो ठाउँ रहेछ घुम्न आएको फर्स्ट टाइम होइन यतातिर चाहिँ रुखहरूमा एकदमै धेरै कस्तो राम्रो परि बनाइदिए नमस्ते गरेको नमस्कार नमस्कार भन्ने चलन रहेछ पनि यो ठाउँ ठिक रहेछ यार के गुरुको यस्तो सिर्लिक्क परेको अति राम्रो अरे यो सानो चराको लागि चरा बस्नुको लागि त्यहाँ जाऊँ न हामी अर्को पार्कमा आयौँ भने कृष्ण कृष्ण तला पार्क उता छुट्टै छ उता त्यो अर्को यो बिहान बिहान यसो दौड्ने अनि साइकल कुदाउनेवाला आउँछ नि एक्सर्साइज गर्न यस्तो राम्रो बनाएको छ जाने बतारी खेल्ने भरत लगाइदिने चिप्लेर मर्ने है चिप्लो छ बच्चाहरू खेल्ने कस्तो राम्रो ल ल छिरे देखाउन त हो तेरि रोमानियनहरू खतरा हुँदो रहेछ नि छिर्न माथि गएर छिर्नुपर्छ छिरेपछि पा त माचे लगाएर जुम म तल अनि सबै भन्ने क्या बाँकी कोही छैन त्यहाँ त्यहाँभित्र जाऊँ न त हो पैसा लियो सबै ऊ त डुङ्गा चढ त्यो डुङ्गा के हो बिच यो के हो जला छ त्यहाँ चिसो पानीमा जाने भने जाउँ त्यहाँनिरबाट पौडी खेलेर त्यहाँ सुन सक्छ मान्छे यहाँ जम्ने भन्छ पुरै ऊ त्यहाँ पुलमा जाउँला फोटो खिचाउँला त्यहाँबाट ऊ त्यो के गर्दैछ भित्र
रेस्ट गर्ने ठाउँ कस्तो राम्रो बनाएको हेर्नुहोस् त हेर्ने के नामहरू लेखेका छन् होइन मान्छेहरू आएर भइहाल्दैछ नेपाल जस्तै हुँदो रहेछ क्या नेपालमा यस्तै त बनाउँछ त कतै सब नेपाली काम गर बट म्यारिज इज फर एभर रे अब त्यहाँ फोटो खिचौँ न तपाईँहरूलाई म पनि खिचौँ पर्ला आजको भ्लग यति नै गर्नु पर्ला सुन त अगाडि पनि ठुलो छ अझै अझै जान्छ अगाडि पनि देखाउँछु मैले रमाइलो हुँदैछ अब रोमानियाको त खै त अब भिजा एकदम कम लागिरहेछ भन्दाखेरि अब हाम्रो एजेन्टहरूले भिजा रेट कम छ अब रोमानिया नपठाउने बोस्निया पठाउने भन्दै थिए अब रोमानिया गाह्रो छ भाइ अनि अब सेन्जेनमा जान्छ भनेर ठुलो आजगर देखाएको अरे एजेन्टहरूले पैसा लुटे अब खै सेन्जेन सेन्जेन केही हुँदो रहेछ बल्दै रहेछ अनि अब टिआरसी बन्छ रिलिज लेटर माग्ने भाग्ने हुन्छ योभन्दा अरू केही उपाय छैन कम्पनीहरूले स्यालेरी राम्रो दिँदैन अनि अहिले लोड्ने रे यार म फोटोजन फोटोजन न त फोटोजन ल एकछिन अब फोटो जानु सेजन यति लामो रहेछ यति ठुलो रहेछ हेर्नुहोस् पार्क पुरा एयरपोर्ट जस्तो छ भित्र पनि पार्कभित्र कति लामो छ कति लामो बाटो बाटोमा कस्तो राम्रो बनाएको छ कस्तो राम्रो चला आएछ यहाँ त रोडै फाल्टे खाएर ल कस्तो राम्रो यसको चित्रकारलाई त मान्नुपर्छ क्या पछाडि यस्तो राम्रो ब्युटिफुल बनाइदिएर चाहिँ ल्याउनु हानिदिन्छु क्यामराम्यान सही हो नि मेरो त आइसक्यो नि भिडियोमा आइसक्यो है फोटो यो लेखेको रहेछ त यहाँ फोटो हालिदिनु त यहाँको त्यो पोर्ट्रेट हालिदिनु त पोर्ट्रेटमा दामी फोटो यो नखोल्नु अर्को मोबाइल त पोर्ट्रेटमै थियो होइन दामी आउँछ साथीहरू छोडेर गइसक्नु भयो रोमानियाको अपडेट यस्तै छ यहाँ हाम्रो घुमघाम चलिरहेको छ आज सन्डे होइन उता यता हिती अटिनु भएको छ क्या यतातिर के हो ढुवाङ गरी खेल्ने हो लगु चाहिँ ल हामी एक्सर्साइज गर्ने माइन्ड हलिने हो एक्सर्साइज गर्ने हो क्या हलिने
ढङ लागेला र खत्तम लाग्यो ल पिटकले झाकिनु होला अरे जिम गर्ने रुममा जिम गर्न पाइन्न यहाँ पार्किङमा आएर जिम गर्नुपर्छ हेर्नुहोस् गाइस यहाँ भूत रहेछ भूतले हल्लाइरहेछ एकचोटि भाइहरू आएको थियो नि ऊ त्यो ऊ चलाउनु न यो के भन्छ साइकल पहिलो होला अगाडि पछाडि हो त्यो अगाडि उठाउनु अर्को खुट्टा यो खुट्टा अगाडि उठाउनु यो खुट्टा अगाडि अगाडि जानु हो त्यसरी हो त्यसरी अगाडि हो त्यसरी माथि टुप्पन समात्नु समात्ने माथि त्यसलाई हल्लाउने हो यो सही छ बरु यो आरामदायी हुँदैछ हौ खिचिदिरहेको छु त यो फेरि ठुलो ठुलो के हो त फेरि यो ऊ त्यो उबर ऊ गरौँ न सेयर ऊ पुगिसकेछ त्यहाँ जम्प गर्नु त चिसो भएर रगत जमिसक्यो भने हात दुइसक्यो अब सकिन्न अब सकिन्न गर्मी सिजनमा भइदिएको भए हुन्थ्यो कि गर्मीमा त्यही हो ल हामी चाहिँ अगाडितिर लाग्यो होइन लिनु त राजी आफ्नै आफ्नै हिसाबले बनाउनु न कतातिर के हो भने रमाइलो भएन साथ उफ्रेको एकछिन चिसो हाम्रो इन्द्र सरले त राम्रै हुन्छ भन्नुहुन्छ यार धुवा पनि सुरुको धुवा राम्रै त हुन्छ भन्नुहुन्छ अरे हामी पायो सबै खान्छ होइन के अहिले सबै खान्छौँ कि चुरट बेरी पाएँ सब खाने पर्नु भयो यहाँ चाहिँ हाम्रो पितिकुले सब बोर्डर क्रस गरेपछि हगरी आउँछ अनि त्यसै त्यो भएको होला हेर्नुहोस् सुन्नुभयो कि न हामी हङ्गेरतिर भागिरहेछ कता हङ्गेर थाहा छैन फेरि यो आज दिनभरि घुमेर सकिन्न पार्क आजलाई यति नै भ्लग इन्ड गर्छु आजलाई भ्लग यति नै टाटा बाई बाई नेक्स्ट भिडियोमा अब अरू केही जानकारी त्यस्तो मलाई केही पनि थाहा छैन त्यही पनि केही सोध्न मन छ केही रोमानियाको बारेमा अब त्यस्तो त मलाई थाहा छ नि जानेको जति मैले अवश्य भन्ने छु बुझेर है त कमेन्ट गर्नुहोला के जान्न बुझ्न मन लागेछ भने यदि हाम्रो यस च्यानल तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु ल पैसा लाग्दैन सबै फ्री हो है त ल हाम्रो साथीहरू ल बाई बाई।